स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले योभन्दा पहिले 2075 को सीमा सोधिएको क्वेसन पेपर हामीहरूले सल्भ गरिरहेका छौँ। त्यसको लागि सोल्युसन गरिरहेका छौँ। सो हामीहरूले क्वेसन नम्बर 10 सम्म यानि कि ग्रुप ए र बी भइसकेका छौँ र ग्रुप सी आज हामी सुरु गर्न गइरहेका छौँ। अब ग्रुप सीमा तपाईँहरूको मार्क्स कस्तो छ त्यो हेर्छौँ, अनि त्यसपछि हामी इलाबोरेट क्वेसन नम्बर 11 सुरु गरिहाल्छौँ है। जस्तै अब तपाईँहरूलाई ग्रुप सीमा आजबाट हामी अब ग्रुप सी सुरु गर्न गइरहेका छौँ होइन। देन ग्रुप सीमा हामीहरूलाई सोध्ने भनेको 10वटा क्वेसन हो। अब 10वटा क्वेसन मध्येमा सबै क्वेसन 4 मार्क्सको हुन्छ। हामीहरूको 4 मार्क्सको क्वेसन हुन्छ। सो हामीहरूको टोटल भनेको 40 मार्क्स हो ग्रुप सीबाट। देन हामीहरू ग्रुप सीमा क्वेसन नम्बर 11 मैले यहाँ लेखेको छु। जस्तै अब यो क्वेसनलाई हामी सुरु गरिहाल्छौँ है। यो क्वेसन नम्बर 11 भनेको हामीहरूको सेटबाट सोधिने क्वेसन हो। सो अब सेटबाट सोधिने क्वेसन हो। अब यसमा हामीहरूलाई के कुराहरू गिभन छ त्यो हेरौँ, अनि त्यसपछि यस क्वेसनलाई हामी सल्भ गर्नतर्फ लाग्नेछौँ। जस्तै यहाँ के भनिएको छ भने यहाँ भनिएको छ आउट अफ द स्टुडेन्ट्स अपियर्ड इन एन एक्जामिनेसन्स 80% पास्ड इन सोसियल स्टडिज। 80% विद्यार्थी टोटल स्टुडेन्ट्स एक्जाम दिन बसेको स्टुडेन्टहरू मध्येमा हामीहरूको 80% विद्यार्थी पास भएछन् सोसियल स्टडिजमा, र त्यसै गरी 75% पास भएका छन् यहाँ म्याथमेटिक्समा, र 5% फेल भएका छन् दुईटै सब्जेक्टमा फेल भएछन्। र हामीहरूको 300 जना विद्यार्थी चाहिँ दुवै सब्जेक्टमा पास भएका रहेछन्। देन हामीहरूलाई भनेको छ ड्र द भेन डायग्राम टु इलस्ट्रेट दि अबभ इन्फर्मेसन, यानि कि हामीलाई गिभन जे छ त्यो कुराहरूलाई चाहिँ पहिले भेन डायग्राममा देखाऊ, र त्यसपछि के भनेको छ भने हामीलाई फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स अपियर्ड इन द एक्जामिनेसन्स, यानि कि टोटल नम्बर अफ स्टुडेन्ट्स त्यो एक्जाम दिन चाहिँ कतिजना विद्यार्थी गएका थिए हामीहरूले त्यो पनि क्यालकुलेट गर्नुपर्ने छ। सो अनि लास्टमा हामीहरूलाई फेरि क्यालकुलेट गर्नुपर्ने छ फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड ओन्ली इन म्याथमेटिक्स। म्याथ्समा मात्र पास हुने स्टुडेन्ट कतिजना छन् त्यो पनि क्यालकुलेट गर्नु छ हामीहरूलाई। सो फर्स्ट अफ अल हामी यहाँ गिभन लेखिहाल्छौँ। हियर गिभन छ हामीहरूलाई। गिभन भन्दा पहिले हामीहरू यहाँ एउटा काम गर्न सक्छौँ। लेट यु बी द युनिभर्सल सेट, ठीक छ। देन लेट एस भनेको सोसियल स्टडिज र म्याथ एम, लेट एस एन्ड एम be the percentage be the students passed in social studies and mathematics respectively. सो अब हामीहरू लेख्न सक्छौँ गिभन। हामीहरूलाई यसमा गिभन के छ त? गिभन छ हामीहरूलाई पास्ट पर्सेन्टेज इन सोसियल स्टडिज, पास्ट पर्सेन्टेज इन सोसियल स्टडिज एस इज इक्वल्स टु छ हामीहरूसँग 80%, र त्यसै गरी 75% पास भएका छन् हामीहरूको म्याथमा। पास्ट पर्सेन्टेज म्याथ्स एम
75% र passed failed percentage in both subject failed percentage in both subjects छ हामीहरूको 5% स्टुडेन्ट्स र number of students passed in both subjects number of students passed in both subjects both subjects मा पास भएका भनेपछि S intersection M is equals to हामीहरूलाई गिभन छ 300 सो फर्स्ट अफ अल यो गिभन इन्फर्मेसनलाई हामी भेन डायग्राममा देखाउँ सो नाउ Venn diagram for the given information लेखेर हामीहरू यहाँनिर एउटा Venn diagram बनाउँछौँ हामी सो Venn diagram यसलाई भनौँ S र यसलाई भने मैले M यो भयो हामीहरूको युनिभर्सल सेट र फिगर भनेको हामीहरूको भेन डायग्राम हैन सो हामीहरूको गिभन छ 80% सोशल स्टडीजमा पास भएका छन् 80% सोशल स्टडीजमा पास भएका छन् र त्यसैगरी 75% पास भएका छन् हामीहरूको म्याथ्समा अहिले हामीहरुसँग यो नोन छैन र 5% दुईटै सब्जेक्टमा फेल भएका छन् यानी कि यिनीहरु 5% स्टुडेन्ट्स भनेका बाहिर बस्ने भए देन अब हामीहरु यहाँबाट निकाल्न सक्छौं हामीहरुको युनिभर्सल सेट यु भनेको हामीहरुको यहाँ पर्सेन्टेजको आधारमा लेख्ने हो भने कति हुन्छ त हामीहरुको n u भनेको हुन्छ 100% यो त थाहा छ हैन देन so nu is equals to हुने भयो हामीहरुको na plus nb र त्यसैगरी हामीहरुले यसबाट माइनस गर्नु पर्यो के na इन्टरसेक्सन b त्यसैगरी यसमा हामीहरुले जोड्नु पर्ने भनेको 5% पनि हो देन na युनियन b कम्प्लिमेन्ट हैन सो यसमा हामीहरुलाई u भनेको छ हामीहरुको 100% को आधारमा देन na भनेको छ सरी na लेखेछु मैले यहाँ na होइन यो हामीहरुको के हो त n b पनि होइन n s र m s n s n m s m s n हामीहरुको ns छ 80% सोशल स्टडीजमा पास हुने पर्सेन्टेज र त्यसैगरी nm म्याथ्समा पास हुने पर्सेन्टेज छ हामीहरुको 75
र हामीहरुसँग यो भनेको अननोन छ। हामी यसैलाई क्याल्कुलेट गर्नको लागि हामीहरुले यो गरेको हो। देन हामीहरुको 100% इज इक्वल्स टु यो हुने भयो हामीहरुको 80 75 प्लस 5 80 160 160% माइनस n s इन्टरसेक्सन m। देन हामीहरुको मैले n s इन्टरसेक्सन m लाई लेफ्ट साइडमा ल्याए, s इन्टरसेक्सन m लाई लेफ्ट साइडमा ल्याउँदा यो हुने भयो हामीहरुको 160% माइनस 100%। देन therefore हामीहरुको s इन्टरसेक्सन m को पर्सेन्टेज भनेको हामीहरुको यानी कि दुईटै सब्जेक्टमा पास हुने पर्सेन्टेज हामीहरुको कति रहेछ 60% विद्यार्थी पास भएका रहेछन् र हामीहरुको टोटल नम्बर अफ स्टुडेन्ट्स पास्ड इन बोथ सब्जेक्ट्स कति थियो त 300 थियो। सो अब हामीहरुले यसलाई युज गरेर टोटल नम्बर अफ स्टुडेन्ट्स निकाल्न सक्छौं। अगेन let x be the total number of students, total number of students appeared in examination। एक्जामिनेसन दिन गएका सबै विद्यार्थीहरु भनेका ल मैले x भनेर माने। सो हामीहरुको 60% अफ x स्टुडेन्ट्स यानी कि टोटलबाट 60% हामीहरुका के भएका हुन् त पास भएका हुन् दुईटै सब्जेक्टमा। यानी कि यो छ हामीहरुसँग 300। सो 60 upon 100 into x is equals to 300। देन हामीहरुको यहाँबाट x is equals to 300 into 100 upon 60। देन यसमा हामीहरुको 0 0 क्यान्सल आउट र यहाँ बस्ने भयो हामीहरुको 3000 divided by 6 or therefore x is equals to 6 5 जा 30 500। 500 जना विद्यार्थी हामीहरुका एक्जाममा अपियर भएका रहेछन् यानी कि 500 जना विद्यार्थी हामीहरुको एक्जाम दिन गएका रहेछन्। देन हामीहरुको 500 जना विद्यार्थीले एक्जाम दिएका छन् भने हामीहरुको total students appeared in examinations is 500 हैन। देन अब हामीहरुले क्याल्कुलेट गर्नुपर्ने भनेको अरु के छ त फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स अपियर्ड इन एन एक्जामिनेसन 500 र फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड ओन्ली इन म्याथ्स। अब ओन्ली इन म्याथ्स भनेको हामीहरुको 75% स्टुडेन्ट्स भनेको हामीहरुको म्याथमा र सोशियलमा पनि पास हुने स्टुडेन्ट पनि सोशियलमा जो म्याथमा पनि पास भएका छन् सोशियलमा पनि पास भएका छन् म्याथमा पनि पास भएका छन् तिनीहरु पनि काउन्ट भएका छन् म्याथमा। सो अब हामीहरुको त्यहाँबाट हामीले के गर्नु पर्यो भने सो पर्सेन्टेज of students passed in maths only is equals to हुने भयो हामीहरुको 75% minus 60% यानी कि 15% हुने भयो। सो हामीहरुको 15% स्टुडेन्ट भनेको सो 15% अफ कतिको त 500 स्टुडेन्ट्समा 15% भनेको कति जना विद्यार्थी हुन्छन् हेरौं है जो म्याथमा मात्र पास भएका छन्। 100 into 500 0 0 दुईटा क्यान्सल आउट 15 into 5 भनेको हामीहरुको 75 यानी कि 75 जना विद्यार्थी हामीहरुका के गरेका छन् त 75 जना विद्यार्थी भनेका हामीहरुका म्याथमा मात्र पास भएका छन्। सो यसरी हामी क्याल्कुलेट गर्न सक्छौं। hence 500 students were
appeared in an examination and 75 were passed only in maths भनेर लेख्न सक्छौं। त्यसैगरी अब हेरौं हामी